Hi everyone, welcome back to my YouTube channel. After a long time म चाहिँ भिडियो बनाउँदैछु. सो आज चाहिँ हामी बट प्याराडाइज जानु लागेको. उहाँ चाहिँ गुरुजी हुनुहुन्छ. हेलो. यता दिदी. सो हामी चाहिँ चारजना जानु लागेको छौँ. अहिले चाहिँ हामी जुस्याङ रोडमा आइसकेको छौँ. वेट गरिरहेको छौँ. जुन चाहिँ 5 मिनेटपछि आउँछ नि. 4 मिनटपछि आउँछ अब ग्राब आइसकेपछि चाहिँ ग्राबमा हामी जान्छौँ. त्यसपछि चाहिँ हामी डाइरेक्ट बट प्याराडाइजमै झर्छौँ. अनि के कस्तो छ त्यहाँ सबै कुराहरू तपाईँहरूलाई देखाउने छु. र मेरो पनि आज त्यहाँ फर्स्ट एक्सपिरियन्स आजको कस्तो हुन्छ है त. पनि फर्स्ट टाइम हो त्यसै गरी यसपालि हेरौँ कस्तो रहेछ त्यहाँको माहौल तपाईँहरूलाई पनि देखाउने छु होइन. सो तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला. र अन्तिमसम्म हेरेर सबैजनाले सपोर्ट पनि गरिदिनु होला है त. सो हाम्रो चाहिँ ग्राब पनि आइसकेको छ. अगाडिको तपाईँहरू देख्न सक्नुहुन्छ. अब चाहिँ हामी यसमै जानुपर्ने हुन्छ. बस्नुहोस् तपाईँहरू. बाई बाई. हेलो. हेलो. लाउनु पर्ने हुन्छ. गाडी बसिसक्नु भएको छ उहाँहरू. अगाडि चाहिँ म छु. सो हामी चाहिँ अहिले जुस्याङ टुबेलबाट चाहिँ निक्लिसकेको छौँ. अब यहाँबाट चाहिँ अब कता कता हुँदै जान्छ म तपाईँहरूलाई देखाउने छु है त. फाइनल्ली हामी चाहिँ आइसकेको छौँ बट प्याराडाइज. यहाँबाट चाहिँ अब झर्नु पर्ने हुन्छ. यहाँ चाहिँ रहेछ पिकअप पोइन्ट, ड्रपअप पोइन्ट. सो हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ बट प्याराडाइज. यहाँबाट चाहिँ हामी इन हुनुपर्ने हुन्छ है त. यही त रहेछ त. वाउ हरिफ चाहिँ यस्तै छ. यही हो गाइस. दिस वे टु. यहाँ यो सबै त ढुङ्गै हो. वाउ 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 वाटरफल वाटरफल. यही हो क्या मैले भनेको. ल हरिफ छ है वाटरफल. आम्मा यहाँसम्म आउँदो रहेछ नि त. हरिफ छ. हो हरिफ बनाएको सबै आर्टिफिसियल हो यो चाहिँ. वाटरफल यहाँ माथिबाट झरेको तर यो चाहिँ सबै आर्टिफिसियल हो. यस्तो हरिफ छ. भर्खर भर्खर बनाउँदै रहेछ. हुन्छ गइसक्नुभयो उनीहरू चाहिँ. म पनि जानुपर्ने हुन्छ है त. मान्छे चाहिँ आउँदो रहेछ झन्डै. अब यहाँबाट बाटो चाहिँ यस्तो छ. ए यहाँबाट हरिफ पानीहरू छ है. वाउ वाउ पानी परे जस्तो घरबाट पानी परे जस्तो देखिरहेको छ बाहिर त. कस्तो लाग्यो. ल जाम जाम जाम. Wow, wow. Wow.
साह्रै राम्रो बनाएको रहेछ। ए हामी माथि जाने हो, हिँड्दै जाँदा पनि हुन्छ यताबाट। अघि चाहिँ हामी यहाँबाट डाइरेक्ट आएको भयो नि हुन्थ्यो, हिँड्दै जाँदा नि हुन्थ्यो। सबै यो चाहिँ ढुङ्गा बनाएको रहेछ कि के को यो सिमेन्टको होला, सबै आर्टिफिसियल। अघि हामी उताबाट आएको यस्तो छ। यो त रियल नि हो नि होइन बुझी, यो रुख सिमेन्ट होइन। त्यो उहरू सबै रोपेर है उयो जस्तै बनाएको छ, नेचुरल क्या हरि बनाएको छ। दुईजना चाहिँ माथि गइसक्यो गुरुजी, म पनि जानुपर्ने हुन्छ। सर देखेको वाटरफल्स चाहिँ यही हो, यस्तो छ। अघि चाहिँ हामीले फोटो यहाँ खिचेको तल, यहाँ माथिबाट चाहिँ झरेको पानी त्यस्तो छ। यहाँबाट हरिर देख्दो रहेछ नि त। सो होइन, मैले चाहिँ तिमीलाई यस्तो ठाउँमा लिएँ, कस्तो फिल भयो? रमाइलो मात्रै। पक्का नेपालको होइन, नेपालमा पनि तर यस्तो ठाउँहरू त छैन। यस्तै छ यो जति पनि मैले देखाएको चाहिँ हाम्रो नयाँ बनाएको। सो अब चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ। कहाँ जाने चाहिँ म्याप तपाईँहरू देख्न सक्नुहुन्छ। जू पनि यतै हो, यतै नजिकै हो। मान्छेहरू चाहिँ यस्तो भिड छ कि स्याटरडे भएर पनि होला मेबी। यता नि रहेछ खाने ठाउँ चाहिँ, खाने बस्ने यस्तो छ। वाइल्ड लाइफ सप यहाँ रहेछ, सप चाहिँ जाउँ चाहिँ। इन हुनुपर्ने हुन्छ। यहाँ चाहिँ 9 बजीबाट 8 बजीसम्म चाहिँ ओपन हुँदो रहेछ, तर यहाँ चाहिँ ओभर ब्याक रहेछ। ब्याक तल होला पछि गाउँ त यस्तो छ, ब्याक छ। फुल छ, फुल यही हो। यो मात्रै खानु बसौँ, यस्तै छ। बसौँ, बस्दै गर्नुहोस्। ल कफी गुरुजी चाहिँ यता गेममा हुनुहुन्छ, अर्डर गर्दै हुनुहुन्छ हाम्रो लागि। सो हाम्रो चाहिँ खानेकुराहरू पनि आउँदैछ। यो चाहिँ अर्डर भएको, अर्डर रेडी भइसकेपछि चाहिँ यो बेल बज्छ, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ। फर यु अझै आउँदैछ। कफी मैले मगाएको, गुरुजीले कफी पनि ल्याइसक्नु भएको छ। किनभने हाम्रो गुरुजीको अर्डर पनि आइसकेको छ। यस्तो छ यता हेर्नु, दुईजनाको छ्याप्पै एउटा। 3, 2, 1 यो चाहिँ जहिले पनि प्याक हुँदो रहेछ कि अर्डर गर्ने ठाउँमा चाहिँ अहिलेसम्म स्टिल प्याक। अनि यहाँ चाहिँ अनि बाहिरको भ्यू चाहिँ अझै दामी छ क्या, पुरै हरियाली, जङ्गलै जङ्गल जस्तो रहेछ नि त। बस्ने ठाउँ पनि कुनै खाली छैन है, यस्तो प्याक हुँदो रहेछ नि, सबैमा फुल छ। स्टिल मान्छेहरू उभिरहेको छ। हामी चाहिँ अहिले खानेकुराहरू खाएर पनि बाहिर निक्लिसकेको छौँ। सो अब चाहिँ हामी फेरि अरूतिर जानुपर्ने। पानी पो आयो त हौ। त्यो बच्चाहरू खेल्ने ठाउँ रहेछ, एडभेन्चर। यहाँबाट चाहिँ इन हुने रहेछ, त्यो चाहिँ टिकटको क्यु रहेछ। यहाँबाट चाहिँ टिकट लिने रहेछ र हामीसँग चाहिँ अलरेडी टिकट छ। सो हामी चाहिँ
पर डाइरेक्ट जानुपर्ने हुन्छ टिकट त्यहाँ स्क्यान गरेपछि चाहिँ यो गेट खुल्छ त्यसपछि चाहिँ इन हुनुपर्ने हुन्छ हामी 3 जना चाहिँ इन भइसक्यौँ गुरुजी बाँकी हुनुहुन्छ स्क्यान गर्नु त भयो त अनि झन्डै अड्किनु हो त हेलो थ्याङ्क यू फोटो खिच्नु पर्ने हुन्छ है हामीले त्यसो क्यामेराम्यान थ्याङ्क यू हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ फोटो खिचेर यो क्युआर कोड दिन्छ भरे एक्जिट हुँदा चाहिँ हामीले यो दिएर चाहिँ हामीले हाम्रो फोटो हेर्न सकिन्छ भनेको मन पऱ्यो भने चाहिँ हामीले लिनु पनि सकिन्छ है त वाउ भ्यू चाहिँ अरे देखेको चाहिँ भिडियो सुट हुँदैछ सानो सानो हाँस रहेछ के माछा खाइरहेछ नि त त्यहाँ त सबैजना वेटिङमा हुनुहुन्छ मेरो यहाँ चाहिँ बाहिरको चाइनिज होला वाउ अर्किड अनि रोप नि त मैले किनिदिइसकेको छु यहाँबाट पेङ्गुइन हेर्नु जाने आम्मा कस्तो चिसो है हजुर ए यहीँ छ यहाँ पनि रहेछ त गुरुजी भित्र यहाँ चाहिँ आउनु पर्थ्यो रहेछ नि त अघि आयो पेङ्गुइन हो आम्मा आयो दुईवटा चाहिँ गयो लेट्स गो उता पनि छ यहाँ चाहिँ ठुलो रहेछ अलिक चाहिँ एउटा मात्रै रहेछ यार यहाँ हेरेर पनि अब अझै माथि टपमा जानेवाला छु यो पेङ्गुइनको जातहरू भन्नु पेङ्गुइन तिम्रो फेभरेट होइन होइन यो पस्यो ड्राइभ हान्यो नि त यो ठुलो रहेछ सबैभन्दा ठुलो यहीँ आयो गइहाल्यो नि त्यो बच्चा हिँडे जस्तै होइन आइज ड्राइभ हान्नु लाग्यो खुट्टा त्यो उवाला हुँदो रहेछ नि त पन्जावाला होइन ड्राइभ हाने यार कत्रो रहेछ यहाँ बाहिरै छ त टपहरू पनि छ यहाँ चाहिँ यस्तो बच्चाहरूको टी सर्टहरू रहेछ पेन्टिङहरू छ यहाँ पनि छ कस्तो रहेछ खुट्टा चाहिँ यहाँ रहेछ सानो सानो पेनहरू पनि रहेछ किरिङहरू पनि छ अगाडि आँखामा के खेलै गर्छ त खुट्टा चाहिँ यस्तो हुँदो रहेछ नि त 9 कडा हरेक देखाइदियो यार त्यो बुढोहरू त हिउँमा मात्रै बस्दो रहेछ नि त हिउँ पर्दैछ जम आम्मा जम हानेको है जम आम्मा स्पिड हान्दै जम हान्यो अब यहाँ पेङ्गुइन हेर्दै बसेर कफी खाँदै गफ गर्नुपर्ने हुन्छ है त कस्तो एक्सपेन्सिभ छ कि
हो यो मिठो हुन्छ होला हौ बरु कुन यो मेक्सिकन विङ्स त्यो पनि क्रन्ची टाइपको रहेछ नि केही खानेकुरा खाएर जाऊँ एक्सपिरियन्स गरौँ भनेर बसिरहेको छौँ त्यसो हाम्रो चाहिँ अर्डर पिनपिनको साथमा खाएर जान्छौँ त्यो पेन्गुइन पाउ अनि त्यो मेक्सिकन विङ्स त्यो पावर हो कि पावर थ्याङ्क यू पेन्गुइनै छ नि सबै खाएर पनि हामी चाहिँ त्यहाँबाट निक्लिसकेको छौँ माथि जाँदैछौँ लेट्स अब के कस्तो हुन्छ हाम्रो भित्रको यात्रा सकिएर पनि हामी चाहिँ बाहिर निक्लिसकेको छौँ यस्तो छ हरियाली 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 यो माथिको यो ढुङ्गा यस्तो छ है ढुङ्गै ढुङ्गा वो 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 यो चाहिँ टप हो अब हामी जानु लागेको चाहिँ टपमा यो चाहिँ कभर हो कहाँ तल लेखेको छ के भन्नु छ वाउ मात्रै हो आमा तल हेर न कस्तो भ्यू त दामी देख्दो रहेछ टप हो वेट मारेको छ है यो पारी चाहिँ के रहेछ गुर्जी क्यामेराम्यान दिदी मोडल वेट के रे हामीलाई के को डर छ होइन त्यो पनि हरि बनाएको रहेछ हुन्छ के बनाएको यो यो पारी पहाड बनाएको नि त्यो ए त्यो त अर्कै उसो छ यो उस हो क्या यो के अरे के भन्छ यो नयाँ यो अहिले खोल्नु यो मार्च 15 मा खुल्छ क्या यो 14 कि 15 मा यो यसलाई के भन्छ क्या पकाइ यसमा चाहिँ के छ भने यहाँ सिंहहरू सिंह र बाघहरू होइन सर्पहरू बाँदरहरू छ क्या अनि त्यो उस बनाएको क्या यो के अरे टिकट यति महँगो छ क्या यो पनि फेरि डेन्जर महँगो छ यो त झन् 100 प्लस छ क्या यसको नाम के छ क्या अहिले म हेरौँ ल यहाँ पो रहेछ नि त होइन मैले यो ठ्याक्क पहाड चिरेँ क्या यो अस्ति मैले हेरेको थिएँ यसको पेजमा यो चाहिँ रिभर अन्डर होइन रिभर अन्डर चाहिँ यता अर्को साइड भयो जू भयो यो बर्ड प्याराडाइज भयो खोलेको छैन कि यो यहाँ रहेछ कि पछि आउनेवाला छ भ्लगमा होइन यो पनि पक्का चट्टानै बनाएको छ है हरि सो हाम्रो चाहिँ अहिले फोटोसुट पनि भइसकेको छ यहाँको अनि हामी चाहिँ अब यहाँबाट अर्को ठाउँ जानु पर्छ ए यो त अलेजी जस्तै देखेर नि ओ रक क्लाइम्ब गर्ने खालको रहेछ त यहाँ ओ पर कराउँदैछ यो यसको त जिउभन्दा मुख ठुलो रहेछ ए यो माथिबाट कालै दिएको त यो त उयो पो रहेछ त चराहरू राखेको पो रहेछ त ए उल्टो फर्केको रहेछ नि त के रहेछ यो रेड टेल यसको दुईटा हुँदो रहेछ कालो र रातो हुँदो रहेछ होइन यहाँ छ बिर्सिहाल्यो होला बट्टाई रहेछ बट्टाई देखिन तर देखिएन यहाँ
मकै उयो तल रहेछ खोइ ए ढुकुर जस्तो छ त यो त ए ढुकुरै हो नि यो त हुन् नक्कली हो भित्ताको त होइन भित्ताको ककली हो के ए त कति सानो त्यो दुईटा त यो दुईटा त सानो छ कति धेरै रहेछ त यहाँ पर उयो हामी उमा हो बिस्तारै चेक गर्दो हुन्छ त फेरि घर लानु नपाउने ठुलो रहेछ त यस्तो डेन्जर यो त ओ नो नो किङ बर्ड अफ प्याराडाइज अरे नि त किङ रहेछ नानी सुपर नाइस हेर्नु कपालको नि किङ बर्ड अफ प्याराडाइज आज आज भाग्दैन रहेछ हौ। यो त मयुर टाइपको छ यो त इगल जस्तो छ के गिद्ध फिलिपिन्स यसले त मान्छेको माछा खान्छ खान्छ मरेको मान्छेको मरेको मान्छेको यसले त 500 लिएर आएको छ सक्दैन डरै लाग्दो छ हेर्दै गाडीमा चढेर डुल्नु पर्ने हुन्छ यिनीहरू सबै भनिदिन्छ क्या यो हामी एक राउन्ड हान्नु पर्ने हुन्छ त यहाँ बसौँ 4 जना ठ्याक्कै घुम्नु पर्यो नि यहाँ पैसा तिरेर बसेपछि त यहाँ चाहिँ अब हामी एक राउन्ड हान्नु पर्ने हुन्छ है त आइसक्यो हाम्रो ड्राइभर 7 बजे सुरु हुन्छ है त हिँडिसक्यो है हाम्रो चाहिँ तर कति धेरै लामो छ अगाडिमा यत्रो धेरै पछाडि पनि यति धेरै छ क्या सो हामी 4 जना चाहिँ यता हरि रमाइलो भइरहेछ होइन उकालो उकालो रहेछ बाटो चाहिँ मान्छेहरू पछाडि छ यति धेरै लामो छ कि यो चाहिँ अगाडि पनि यति धेरै छ पछाडि पनि हामी चाहिँ लिन्छ माथि हिँड्न नसकेर चाहिँ बोर्डिङको व्यवस्था रहेछ होइन एक्सपिरियन्स लिँदैछु अब कहाँ आइपुगेको छ है हेर्दैछौँ कहाँसम्म यात्रा कहाँसम्म अत्याएको छ होइन बिल्कुल बिल्कुल यताबाट पनि आइरहेछ यहाँ चाहिँ मान्छेहरू सर यति धेरै लामो हुन्छ क्या रेल जस्तै यहीँसम्म मात्रै रहेछ नि त होइन त्यही होला यहाँ माथि चाहिँ के रहेछ फेरि माथि मुनि रहेछ त्यो नाइट सवारी भन्ने यस्तै हुन्छ सेम यस्तैमा चढ्ने हो तर यहाँ त मान्छेहरू छैन रहेछ जाने खाली यहाँ झरेर हेर्ने घुम्ने अनि फेरि जाँदा फेरि भरे आउँछ अनि चढेर जाने भरे त हिँडेर छ सजिलो हुन्छ ल त आइपुग्यो है हाम्रो यात्रा यहीँसम्म रहेछ यात्रा चाहिँ यहीँसम्म छ गाडीको चाहिँ त्यसपछि हामी बच्चाहरूको चाहिँ यहाँ फेरि खेल्ने ठाउँ पनि रहेछ फुड सेन्टरहरू रहेछ अनि यहाँ चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ म्याक्स इन्जोय भने चिसो छ
तर घाममा हेरेर तातै पानी आइरहेछ जस्तो हुने है। हान्ने रुम पनि रहेछ, हामीले चाहिँ एकछिन गऱ्यौँ। सो सुजहरू चाहिँ यसरी छोड्ने हो बाहिरै, अनि त्यसपछि चाहिँ भित्र बसेर एयरकनमा चाट बस्ने हो। त्यसपछि फ्रेस भएर फेरि यसरी हिँड्ने हो। त्यसको मुनि मुनि चाहिँ पाउँदो रहेछ, मान्छेहरू हिँड्दैछ, हामी पनि जाने हो अब त्यसको मुनि मुनि। सो यहाँ चाहिँ हाम्रो फोटो भिडियो सुट भइसकेको छ। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ, तर मान्छेहरू चाहिँ यहाँ क्युमा बसिरहेको छ। के गरेको यिनीहरू भित्र चाहिँ यहाँ चाहिँ बस्ने हटहरू पनि रहेछ। ए यो चाहिँ पहला जस्तो छ, तर होइन रहेछ। मरेको जस्तो छ त, ठुङ्गिन्छ फेरि। गुड हो चराको, त्यो माथि टप रुख पर्यो। यसले हो त हेर्नु त कत्रो ठुलो थियो होला रुख बनाएको हो। यो काठै हो, रियलै हो, केही छैन त्यो बस्ने ठाउँहरू। तर कस्तो मिलाएर है बनाएको रहेछ, काठै हो। ए होइन रहेछ नि, सिमेन्ट रहेछ। हट बनायो, बस्ने ठाउँ पनि रहेछ नि त यहाँ। हावा आउँदो रहेछ नि त फेरि। त काठ भनेको त सिमेन्ट रहेछ नि त। फसा यार नमिठो कछुवा। ए चराहरूले गुड ए त्यस्तोमा बनाएछ यहाँ कि शीतलमा बसेको यिनीहरू होइन, गुडै बनाएको छ नि त। अनि पानी पऱ्यो भने त यिनीहरूको त बिचक हुन्छ त। कछुवा हेर्नु देख्नु, कछुवा हेर्नु न तल कहाँ रहेछ खै कछुवा? नि छ ढुङ्गा, पुरै ढुङ्गै छ त नि। ढुङ्गै छ यो त भाग्दैन होला है, उचाल्यो भन्दै नि। मुख चाहिँ चलाउँदैछ। हरिफ बनाएको यार चढाले। ए अँ है घुड बनाएको नि, यो त अन्डा पारे होला। यसो मुख त के भएछ बिचरा? बाङ्गो छ त मुख त। यहाँ चाहिँ हाम्रो ड्रिङ्क्स खानुपर्ने हुन्छ, त्यही भएर अर्डर भइसकेको छ। किनभने चाहिँ गर्मी छ कि बाहिर चाहिँ। भन्दा पनि यहाँनिर चाहिँ कपको चाहिँ महँगो छ होइन, कपको चाहिँ एक्सपेन्सिभ छ। हेरौँ अब कस्तो। ड्रिङ्क्सको भन्दा पनि कपको चाहिँ यहाँ महँगो पऱ्यो पैसा चाहिँ। सो रेडी हुँदैछ है त हाम्रो चाहिँ। यस्तो गर्मीमा यस्तो चिसो खाँदा आनन्द। ए इन्डियन फुडहरू रहेछ नि त। कलरको रहेछ होइन, यो पनि हाल्यो नै घुमाउनु पर्छ कि यता। सुरुपा गुर्जी सुत्दिने हो, गुर्जी सुत्नेवालामा कसले त्यहाँ क्याब छोडेछ यार। म नि सुत्दिन्छु।
यो त 60 गुर्जीकोमा पनि छ होइन यस्तो त के छ गुर्जी अनि ठिकठाक थाकेर शेष भएछ हौ मेरो शेष पऱ्यो होइन ब्रेक टाइम अहिले ब्रेक रेस्ट अनि 10 मिनट ब्रेक लिन्छ 10 मिनट ब्रेक त्यसपछि जानुपर्ने हुन्छ हामी चाहिँ फुत्रुक फुत्रुक गर्छ पेङ्गुइन पर्यो कति के पर्दो रहेछ परेन ट्राई अगेन ओ के पर्यो इम्पेरियर बहिनीले के पार्छ टोट परेन ए लकी छैन रहेछ सबले ए बल्ल पर्यो हेलो मेरो सबैको सबैको दुईचोटि पऱ्यो दुईचोटि परेछ मेरो चाहिँ एकचोटि पर्छ ल नो मेरो के यो दुईचोटिमा मात्रै पर्छ कि खै पर्ला पर्ला छोरे लिटल मयूर पो रहेछ त यता पेङ्गुइनहरू छ है यस्तो छ बुकहरू छ ड्रइङ पेपरहरू पनि रहेछ सो त्यही किरिङहरू पनि छ यता किरिङ स्ट्रिङ हाँसको सो गाइस हामी चाहिँ अहिले बर्ड प्याराडाइज पनि सबै घुमिसक्यौँ एकदमै फुल इन्जोय गऱ्यो अनि रिफ्रेसमेन्ट पनि भयो र अब चाहिँ हामी यहाँबाट निक्लेर केही कुराहरू खाएर चाहिँ हामी घर फर्किनुपर्ने हुन्छ सो त्यही हो गाइस आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला